तपाईँले मलाई दिनुभएको छैन मेरो बरु लगाउँदिन लैजानुहोस् तपाईँको जुत्ता लिन्न भनेर मैले त्यतिखेर भनेको म नाङ्गो खुट्टा हिँड्छु तपाईँको मलाई केही चाहिँदैन तपाईँले जीवनमा यो जुत्ता दिएर मलाई ऋणी बनाउन खोज्नुभयो यो जुत्ता लिन्न भनेर मैले भनेको हो कि होइन प्लिज यति लिइदिनुहोस् मेरो तर्फबाट भन्नु उपहार भन्नुभयो तपाईँको लागि मलाई बोझ भयो यो जुत्ता लैजानुहोस् म भित्तो खुट्टा हिँड्छु मोजा पनि लैजानुहोस् ल तपाईँले किनिदिएको फाटेको मोजा यहीँ छ यो पनि लैजानुहोस् ल अरू के चाहिन्छ मैले हिजो तपाईँसँग च्याकार दाइ तपाईँले नै भन्नुभयो होइन तपाईँहरूमा आत्मीयताको व्यक्ति होइन र फेसबुक लाइभमै भनेको छु त मैले 15,000 आएको थियो 2,000 दिएँ 13,000 चाहिँ मैले पछि हिजो दिएँ कि उहाँले लिनु मान्नु गरिबको भनेर भन्नु नि त एउटा गरिब जो ऋणमा डुबेको तपाईँ नि गरिब म पनि गरिब उहाँ पनि गरिब सबै गरिब यहाँ होइन महिना दिन अगाडि पठाएको पैसा तपाईँले हिजो किन पठाएको महिना दिन अगाडि होइन जति हप्ता दिनै होस् उहाँले भनेको भाका अनुसार मैले अझ दुई दिन कस्तो भाका भने सेवा गर्नेमा भाका हुन्छ दुई दिन भाका राखेर काम गरिन्छ जग्गा किने हो त्यो दर्शकबिन यति बेला हाम्रो फ्रेममा विनयजङ बस्नेत सामाजिक अभियन्ता सँगसँगै नेकपाका कार्यकारी कार्यकर्ता सहयोगी मन भएका पुण्य गौतम हुनुहुन्छ सर्वप्रथम दुवैजनालाई स्वागत गर्न चाहन्छु र दर्शकबिनहरूले हिजो मात्रै एउटा भिडियो देख्नुभएको थियो होला जुन भिडियोमा विनयजङ बस्नेत अनि पुण्य गौतमको झडप जस्तै देखिएको थियो खास त्यो झडप के कारण भएको थियो किन भएको थियो त्यही जानकारी दिनका लागि यति बेला दुवैजनालाई सँगै हामीले फ्रेममा निम्ति आएका छौँ सर्वप्रथम दुवैजनालाई स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई सर्वप्रथम म विनय दाइलाई सोध्न चाहन्छु खास अलिकति हातपात गरिएको जस्तो पनि भिडियोमा देखेका थियौँ हामीले होइन खास के कारणले झडप भएको थियो त्यस्तो होइन त्यो हातलाई हातपात झडप नै भन्न मिल्दैन त्यो म चाहिँ अलिकति नेचर मेरो अब त्यो मेरो सुधार्नु पर्ने नेचर होला होइन मैले हिजो बेलुका फेसबुक लाइभमा पनि भने अलिकति कता कता मनमा खिन्नता चाहिँ भएको त्यो झडप चाहिँ त्यसलाई नभनौँ हात हालेको पनि होइन त्यो होइन पुणे दाइलाई किन हात हालिरहनु होइन हामी बाहिर एउटा विचार फरक जेसुकै भए पनि भिडियोमा त देख्ने मान्छेहरूले हामीहरूले लोपा खाने रहेछ यस्तो गरे होइन उहाँले तपाईँले पनि त होइन म मलाई कसैले पानी माथिको ओबानो बनेको मनै पर्दैन म आफू गल्ती गरेँ भनेदेखि मैले गल्ती गरिरहेको छु भनेर जोसुकै होस् म एकदम घुँडा टेकेर नतमस्तक भएर स्वीकार गर्न सक्ने मान्छे होइन गल्ती गरे होइन नि त उहाँले जुन बोल्नुभयो त्यो चाहिँ गल्ती थियो होइन तपाईँले के अरे त्यो 1,00,000 उहाँले कस्तो भनेदेखि कुरा आइरहेको थियो दाइ म पहिलेदेखि भनौँ प्रश्न सोध्नु न त्यो यस्तो जुन त्यो भक्तपुरको एउटा पीडित व्यक्तिलाई त्यो 15,000 पैसा पठाएको रे भन्ने खालको कुरा थियो त्यो 15,000 पैसामा चाहिँ नि 2,000 रुपियाँ दिएर 13,000 रुपियाँ चाहिँ उहाँले पछि दिने अथवा त्यो बेलामा दिनु भएन अथवा भन्ने खालको कुराहरू रहेछन् त्यो कुरो त्यो कुरो बेग्लै कुरा थियो अनि म चाहिँ नि अस्तिको दिन दुईवटा बच्चा लिएर एकजना आमा होइन सहारा खोज्दै आइरहेको त्यो बच्चा चाहिँ मेरो सम्पर्कमा आइपुग्नु भएको थियो मलाई मिडियाका साथीहरूले आश्रममा राखौँ भनेर भन्नुभयो अनि आश्रम यता आमा घरको आश्रममा चाहिँ मेरो आश्रम बन्दैछ त्यो त्यहाँ त्यस्तो केही समस्या थिएन तर त्यहाँ भएर आमा घरमा राखौँ किनकि मैला हो होइन त्यहाँ मैला भएको ठाउँमा राखौँ भनेर मैले आमा घरमा एकदम एडजस्ट गरेँ त्यसपछिबाट त्यहाँ नबसिकन पुणे दाइले 1,000 रुपियाँ पैसा दिएर लजमा बस्नुभएछ त्यो आमाहरू त्यो के पीडित भोलिपल्ट आएर तपाईँलाई न्याय दिन्छु भनेर फेरि यही ठाउँमा बसेर अब आश्रममा बसेर उसलाई एउटा आश्रमबाट बरु केही गर्न सकिन्छ परिवारमा पठाउन सकिन्छ अथवा उसलाई के सेवा अर्को चाहिँ भनौँ न उसलाई चाहिँ गर्न सकिन्छ त्यो गरिदिनुपर्ने अनि ती आमा बिचेर चाहिँ नि मुसाकै औषधि हातमा लिएर आएको रे दुइटा बच्चा चाहिँ म अब चाहिँ आफू पनि मर्छु यिनीहरूलाई मार्छु भनेर पीडित भएको चाहिँ बच्चा होइन अनि त्यो चाहिँ म चाहिँ त्यो सोध्न आएको थिएँ हिजो दाइ त्यो आश्रममा बस्ने आश्रमको मान्छेले के अरे दिलशोभा आमा अहिले पनि ती छिन् पछिबाट चाहिँ ती जानु पऱ्यो आखिर भनेर त्यो सोध्न आएको त्यो हिजो संयोग बस त्यो कुराहरू भइरहेछ त्यो कुरा चाहिँ आउँदाखेरि अनि मलाई पनि विचार बुझ्नुभयो किनकि अब सबै साथीहरूले म पनि साधारण एउटा कर्म गरिरहेको मान्छे होइन सेवा होइन अनि तपाईँभन्दा सेवा गरिरहेको मान्छे के त भनेर चाहिँ त्यहाँ अर्को एकजना पत्रकारले चाहिँ कुरा उठाइदिनु भयो होइन अब म बोल्दिनँ भन्नु पनि भएन होइन भन्नु पनि भएन म अर्कै कामले आएको भन्नु पनि भएन होइन मलाई एकदम सन्चो छैन एकदम अहिले पनि बमिटिङ भयो खुट्टा बाउँडिरहेछ यो कुनै फेसनको लागि लगा होइन टाउको चटचट फुट्ला जस्तो भएको छ मैले एकछिनपछि आफ्नो नित्य काममा जानु नै छ ममाथि लगातार आक्रमण पनि भएको छ अस्ति बाइक एक्सिडेन्ट आर्यन भाइसँग त्यहाँ मृगौला पीडितलाई सहयोग गर्न जाँदा बाइक एक्सिडेन्टमा पनि परियो
अब यता जर्नेलहरूले पनि पेलपाल झेलझाल ठेलठाल गरिरहेछन्। टेकुमा कतिखेर लगेर थुन्ने हुन् ठेगान छैन। मेरो आफ्नै पनि ऋणी ऋणमा चुरुम्म डुबेको छु। अब जग्गा बेचेर समाजसेवा गर्ने एउटा मेरो ध्येय अगाडि बढिरहेको छ। अब यस्तो बेलामा त्यो खोरारी भाइको उपचारको निम्ति म व्यस्त भएँ। अनेक खालका कामहरू छन् तर पनि विभिन्न खालका म एकदम गाह्रो भइरहेछ। साथीहरू बिस्तारो बोल्ने मौका दिनुहोला। म कसैलाई आलोचना पनि गर्न चाहन्न, कसैको खण्डन पनि गर्न चाहन्न। एकदम काम जरो छुटेको छ, जिउ लगभग कामेको छ। म यही अब यति मात्रै भन्छु, म धेरै तपाईँको प्रश्नको सामना गर्न सक्ने हैसियत र स्थितिमा छैन। आँखाको यो टिल दुखेर एकदम हेरि नसक्नु भएको छ। अब यस्तो हो, मलाई केही दिन अगाडि रहस्यमय तरिकाले प्राइभेट भन्ने नम्बर देखाउँछ डिस्प्लेमा, त्यसबाट एउटा फोन आयो। मैले नाम पनि बिर्सेँ, के आउँछ नाम, विभिन्न फोन आउँछ। ल, तपाईँलाई 15,000 पठाइदिएको छु, त्यो फलानाको बारेमा बोलिदिनु पऱ्यो भन्नु। को फलाना भनेको? एकजनाको नाम लिनु हो। अब मैले पछि बुझ्दा ती कुख्यात, आजकलको भाषामा डन, गुन्डा, अपराधी जे भनौँ, ती रहेछ। ओहो, म त यो काम गर्न सक्दिनँ, म त सत्य न्याय निष्ठाको पक्षमा हिँडेको मान्छे भन्ने बित्तिकै, ए तपाईँले सक्नुहुन्न, म देखाइदिन्छु भने जस्तो कुरा आयो। फेरि दुई दिनपछि अर्को फोन आयो, ल मलाई एकदम चर्चित हुने इच्छा छ यताउता, तपाईँ चर्चित मान्छे हो, मेरो पनि मेरो नाममा त्यो पीडितहरूलाई लगेर दिनु, दिइहाल्नु, त्यो भिडियो पनि बनाएर पठाइदिइहाल्नु है भनेर एकदम घरैको नोकरलाई अप्काई धप्काई गरे जसरी झर्को फर्को गरेर ती महिलाले फोन गर्नुभयो। मैले भने खोराहरी बाबुको उपचार चलिरहेको छ, बिचराको खुट्टा काटिएको छ, तपाईँ बहिनी नै हुनुहोला उमेरमा, अहिले हत्या नहाल्नुहोस्, मैले सम्बन्धित पुलिस प्रशासन गृह मन्त्रालय कहाँ भनिदिनुपर्छ भनिदिन्छु भनेर भन्ने पनि, अनि भक्तपुर प्रशासनसम्म पनि पुगेँ। अनि मैले त्यो बेलामा आरएनजी तपाईँ यता आउनुहोस् त, उहाँले भन्नुहुन्छ 13,000 रुपियाँ उहाँले माग्नुभयो दाई, त त्यो बारेमा भनिदिनुहोस् दाई, हामीलाई 13,000 चाहियो उपचार गर्नुको लागि भनेपछि मैले के भने भने यो त पैसा मैले भक्तपुरमा लगेर दिने पैसा हो, तपाईँले यसरी ऊ हत्या नहाल्नुहोस्, अहिले नगरौँ भन्दा होइन, यो उपचार गर्नुपर्छ दाई, बरु उहाँलाई ऋण स्वरूप तपाईँ भन्नुहोस् भन्नु हो। बाँकी कुरा के भयो त्यो घटनाबारे अलिकति बताइदिनुहोस्। नमस्कार। देश विदेश र सँगसँगै उहाँ आरएनको अभिभावक हो, के अरे उसको अभिभावक, आरएनजी कलाकार, खुरारी बाबुको उपचारको प्रमुख संरक्षक उहाँ नि भन्नुहोस्। मलाई चाहिँ के लाग्यो भन्दाखेरि, अहिले जुन यो पैसाको विषयमा चर्चा भइरहेछ, त्यो विषयमा मलाई अलिकति बोलौँ जस्तो लागेर अहिले म यहाँ छु। के भएको थियो भन्दाखेरि, जस्तो उहाँलाई पैसा पठाइदिनु भएछ बाहिरबाट, त्यो थाहा भएन, उता चाहिँ बाबु हराउनु भएको रहेछ, त्यसको लागि पैसा पठाएको भन्ने सुने मैले। तर यहाँ त्यही बेलामा तपाईँको खुरारी एकजना बाबु हुनुहुन्छ हस्पिटलमा, उहाँको लागि पनि एकदम खुट्टा काटिएको, सारा सम्पत्ति सिद्धिएको, 3,00,000 ऋणमा हुनुहुन्छ। अनि हाम्रो भेट भएपछि त्यहाँ चाहिँ हस्पिटलले उहाँ त्यो बाबुको परिवारलाई त्यहाँबाट निकालिदिने जस्तो कुरा भएपछि मैले पुण्य सरसँग चाहिँ हाम्रो कुरा भयो। कुरा भइसके पछाडि अनि उहाँले मैले भने उहाँलाई, सर अब मसँग यदि छ, हजुरसँग कति छ, यहाँ चाहिँ अलिकति सहयोग गर्नु पऱ्यो मैले भनिसकेपछि, उहाँले क्लियर रूपमा के भन्नुभयो भने, यसै यसो गरी पैसा आएको छ, उहाँ मैले लगेर पुर्याइदिनुपर्छ उहाँले भन्नुभएपछि, मैले उहाँलाई के भने भन्दाखेरि, ठिक छ, त्यो बाबु हराएको त पैसाले बाबु खोजिने होइन, इम्पोर्टेन्ट चाहिँ अहिले चाहिँ यता छ, होइन, त्यहाँ पनि 13-12 वर्षको बालकको, यता पनि 10-11 वर्षको बालकको, तपाईँको खुट्टा कुहिएको कारणले चाहिँ मैले उहाँलाई के आग्रह गरेँ भन्दाखेरि चाहिँ, उता त बाबु हराएको, उहाँ पुलिस प्रशासनले खोज्ने कुरा हो, खोज्दै हुनुहुन्छ होला, होइन, ठिक छ, त्यहाँ पनि हामी पनि जानु पऱ्यो, हामी जाउँला, तर ऋण स्वरूप त्यो तपाईँसँग जति छ त्यो पैसा चाहिँ यता दिनुहोला, पछि हामी म्यानेज गरौँला भनेर मैले उहाँलाईसँग आग्रह गरिसकेपछि, ठिक छ भनेर उहाँले यता सहयोग गर्नुभयो। सहयोग गरिसके पछाडि अब 13,000 तपाईँले उता दिनुभएको थियो नि, जसले तपाईँलाई सहयोग पठाउनु भएको थियो, उहाँलाई जानकारी गराएर उता दिनुभएको थियो कि के गर्नुभएको थियो? जानकारी गराएर के भन्नुभएको थियो त्यति बेला उहाँले? ठिकै छ, खासै कुरा गर्नु भएन उहाँले, उहाँको खालि प्राइभेट नम्बर र उसमा आउँथ्यो के केमा कल। एउटा यहाँनिर म बोलेँ है, मलाई हिजो मेगा टेलिभिजनको त्यो साथीले जुन यहाँ सोध्नु भएको थियो,
पछि यही आइसकेपछि के त यो विषय किन सोधियो मलाई के भनेर पछि उहाँले मलाई चाहिँ त्यो म्यासेज देखाउनु भएको छ, जयन्ती समथिङ भन्नेसँग उहाँको दोहोरो कन्भर्सेसन भएको छ फेसबुकमा, मसँग यही छ होइन, त्यो भेट्नुभयो त दिनुभयो त गर्नुभयो त भनेपछि उहाँले भिडियो कल गर्नुभएको छ, भिडियो कल उहाँले उठाउनु भएको छैन होइन, अब कुरै गर्ने हो भनेदेखि त धेरै कुरा छन् होइन, र अर्को कुरो चाहिँ नि उहाँले अब सोधेर दिएको भन्नुहुन्छ, सोधेर दिएको चाहिँ नि मलाई जहाँसम्म लाग्छ एउटा कुरा एकैछिन एउटा कुरा तपाईँसँग, तपाईँ पनि एउटा सेवा उहाँ पनि सेवा गर्नुहुन्छ होइन, र हामी पनि होइन, हामी एउटा असल मित्र पनि हो है, उहाँ र तपाईँ दाई जस्तो हामी दुईजनाको होइन, अनि त्यो भएपछि चाहिँ नि उहाँको दोहोरो कन्भर्सेसन भएको छ, त्यो मान्छेलाई खोज्नुभयो भेट्नुभयो लगेर दिनुभयो भनेर भन्ने खालका कुराहरू छन् उहाँसँग, मलाई जहाँसम्म लाग्छ त्यो जयन्ती समथिङ हुनुहुन्छ, उहाँले पनि अब भिडियोबाट किनकि यसमा अब आइसकेपछि जयन्तीजीले पनि भिडियो एउटा थोरै भिडियो चाहिँ उहाँबाट पठाइदिँदै हुनुहुन्छ यहाँ होइन, त्यो भिडियो पनि उहाँले चाहिँ अवश्य पनि त्यो सार्वजनिक गर्नु होला, त्यो सत्य त्यहाँनिर छँदै छ, रह्यो कुरो 15,000 to 13,000 रुपियाँ अहिले तुरुन्तै यो खुट्टा बिरामी भएको व्यक्तिको लागि भनेर चाहिँ उहाँले भन्नुभयो, म भावे चाहिँ के गर्थेँ भनेदेखि अब कुरै गर्नु पऱ्यो फेरि राम्रोसँग, त बिरामी मान्छे म त उहाँलाई अस्पताल लान आएको आज, अघि नै मिडियाको साथीहरूले बिरामी हुनुहुन्छ भमिट गरिरहनु भएको छ भनेपछि म यहीँ पशुपतिमै थिएँ होइन, म माथि उक्लिन्छु नि त एकपटक भनेर चाहिँ नि म माथि उक्लिएँ अब खास एकपल्ट जाउँ त अस्पताल, मैले अघि नै मैले रिक्वेस्ट पनि गरेँ होइन, हुन त सबैजना हुनुहुन्छ उहाँको पर्दैन अहिले भन्नुभयो, चाउचाउ खानुभयो यताउति गर्नुभयो ल ठिकै छ भन्ने खालको कुराहरू भयो, मेरो मनमा त्यो खान सक्यो यहीँ छ होइन, अर्को कुरो चाहिँ नि हिजो बेलुका मलाई अलिकति मनमा खिन्नता कस्तो त्यति के भयो त त्यो मान्छेलाई भनिसकेपछि हिजो हिँडै हाँसखेल गरेर गएर बेलुका मैले फेसबुक लाइभबाट बोलिरहँदाखेरि उहाँले फेसबुक लाइभ हेर्नुभएको छ, उहाँले कमेन्ट गर्नुभएको छ, ओके ठिक छ विनयजी भनेर भन्नुभएको छ, अरू धेरैले कमेन्ट गर्नुभएको छ होइन, त्यो कुराहरू भइरहेका थिए, र जुन 13 to 15 को कुरा थिए होइन, मैले भनेको चाहिँ कस्तो भने सबभन्दा पहिला सहयोग हामीलाई पनि गर्नुहुन्छ, सीमित साथीहरूले गर्नुहुन्छ सहयोग हामीलाई पनि एउटा कामको लागि गर्नु त भनेर, तर विदेशमा बसेर एउटा प्याकेजमा रसिदसहित अथवा रिसिप्टसहित 15,000 rupees फलानु लगाएर दिए भनेपछि नि त्यो 15,000 rupees फलानु किनकि पीडित व्यक्तिलाई घर सम्पन्न भएको व्यक्तिले दिएको होइन, अब के अरे पैसा पठाउनु भएको होइन उहाँहरूले, उहाँले पनि घाँस काटेर खाइ नखाइ गरेको पैसा विदेशमा बसेर नेपालमा भएका एउटा चाहिँ भनौँ असहाय अलिकति पीडित दुखीहरूलाई चाहिँ सेवा गर्न भनेर चाहिँ आफ्नो घाँस काटेर पठाएको पैसा दुरुपयोग पहिला गरिदिनै हुँदैन, एउटा एकैछिन हो, अर्को कुरो सहयोग गर्नुभयो उहाँले तर पहिला लगेर 2,000 दिनुभयो पछिबाट 13,000 दिनुभएको रहेछ, हिजो यहीँबाट 13,000 rupees दिनुभएको त्यति भइसकेपछि त्यो भिडियो आइसकेपछि र 13,000 rupees भनेर एउटा मिडियाको साथीलाई उहाँले लग भनेर चाहिँ दिनुभएको हो, त्यसमा मैले पनि अर्को खुराहरी साथीलाई 2,000 rupees उहाँको तर्फबाट भेटेँ मैले धेरै धेरै धन्यवाद भनेर 2,000 rupees मैले पनि त्यो एउटा सेवा गर्ने पैसा हो सबैलाई सेवा बाँड्नुपर्छ भनेर मैले पनि दिएँ हो, अर्को कुरो चाहिँ के भनेदेखि अस्पतालमा अहिले तुरुन्तै बिरामीको लागि 13,000 चाहिएको थियो भन्ने कुरा गर्नुभयो त्यो ठिक छ, के अरे बिरामीलाई हामीले कसरी गर्न सकिन्छ त्यो गर्ने हो, तर घरखेत बेचेर सबै चिज के अरे दिन सिद्धाएर पनि त्यो के अरे दिन त्यही अस्पतालमा उपचार गरेर बिरामी म भएदेखि के गर्थेँ भनेदेखि त्यो 15,000 को ठाउँमा तपाईँलाई 15,000 आएको छ ठिकै छ लाउनुहोस् यो राख्नुहोस् भन्थेँ, र किनकि पठाउने मान्छेको मन मर्छ क्या भोलि भोलि यत्र चाहिँ नि आधा नेपालमा एकैछिन मैले भने नि त त्यो मैले हेरिरहेको म्यासेन्जरमा उहाँसँग कुरा भएको म्यासेन्जरमा बोल्ने बोल्ने थर्ड पर्सन होइन किनकि हिजो मैले पनि म्यासेज हेरेँ भएर तपाईँले कुरै भएर दिएको भन्नुभएको भएर, अर्को कुरा पुण्य दाई तपाईँ बिरामी हुनुहुन्छ पहिला म बोल्छु म हिँड्छु अनि त्यसपछि तपाईँ बोल्नु होला मलाई अरू पनि काम छ होइन, आज विशेष गरी तपाईँको यो चाहिँ भनौँ न तपाईँ अलिकति के अरे अस्वस्थ हुनु पऱ्यो तपाईँ यो हुनु पऱ्यो भनिसकेपछि म आएँ होइन, नभएदेखि म पनि यसरी आएर यो साथीहरूको अगाडि चाहिँ के त भनेर भनिरहनु पर्ने समय पनि मेरो थिएन होला, तपाईँ पनि बिरामी हुनुहुन्थ्यो आफ्नो ठाउँमा छ क्लियर गरिदिनुपर्छ भनेर मात्रै, अर्को कुरो मैले बुझेको कुरा के भनेदेखि बिरामी भएको व्यक्तिलाई त्यो त्यही अस्पतालमा राखेर बिरामी गरिरहेको छ भनेदेखि त म पनि त पाटन अस्पताल वीर अस्पताल भक्तपुर अस्पताल धेरैतिर बिरामी राखिरहेकै छु, वास्तविक कुरा 13,000 rupees त्यो बिरामीलाई अहिले लैजा भन्दैन काहीँ पनि, मान्छे जिम्मेवारी बस्यो भनेदेखि ल अहिले उपचार गर्दै गरौँ तपाईँको 13,00,000 हो र यार 13,000 को कुरा एकछिन बग्नुहोस् होइन, त्यो अस्पतालमा ल अहिले एकछिन बग्नुहोस् पैसा हुँदैछन् हामी अन्त पनि सहयोग गरौँला, त्यहाँ 15,000 आएको 13,000 rupees चाहिँ त्यो व्यक्तिलाई दिनैपर्ने भएर हामीले जसको नाउँमा आएको उसलाई दिउँ र अहिले उपचार गर्दै गर्नुहोस् नभए म जिम्मेवारी बस्छु अथवा कहाँ कागज गर्नुहोस् म कागज गर्छु अथवा त्यो पैसाको लागि हामी अरू साथीहरूलाई चाहिँ नि अरू चाहिँ बाहिर पैसा पठाउनेलाई हामी चाहिँ भन्छौँ भनेर चाहिँ त्यो 13,000 rupees दामको लागि
एउटा अर्को पीडित व्यक्तिलाई आएको पैसा त्यहाँबाट 2000 रुपियाँ त्यसलाई दिएर यतातिर 13000 दिनुपर्ने अवस्था थिएन होइन. म भावे सुन्नुहोस् म भावे त्यो गर्दैन तर उहाँहरूले जे गर्नुभयो ठिक गर्नुभयो किनकि त्यहाँ 2000 रुपियाँ दिएर 15000 रुपियाँ चाहिँ यता लिएर आएर भनौँ न के अरे त्यहाँदेखि त्यो 13000 रुपियाँ ल्याएर यहाँ ल्याएर दिनुभएछ. उहीँ हुनुहुन्छ अगाडि उहाँ पनि एउटा राम्रो एउटा चाहिँ एउटा भनौँ न मैले के अरे त्यो चिनेकै व्यक्ति हुँ होइन त्यो आफ्नो ठाउँमा छ. तर यो के अरे त्यो हिजोको कुरोमा चाहिँ नि जुन मैले यति मात्रै भन्न चाहेको हो कि विदेशबाट नेपालको असहाय एउटा दुःखी गरिबहरूका लागि केही होस् भनेर आफ्नो गाँस काटेर पैसा पठाउने व्यक्तिहरूले भोलि त्यो धेरैले पठाउनु भएको छ. धेरैले आफ्नो देशकोमा चाहिँ राम्रो होस् समृद्धि होस् भनेर चाहनुहुन्छ. ती व्यक्तिहरूले यसै गरी चाहिँ भएको चाहिँ पैसाहरू मिसयुज हुँदै गयो भनेदेखि भोलि अरू धेरै पैसा पठाउनुहुन्छु र त्यहाँनिर सेवा गर्छु भन्ने व्यक्तिहरूको मन मर्न सक्छ. त्यो मन मारिदिने काम हामी फर्स्ट गर्नु भएन एउटा कुरा होइन. र अर्को कुरा चाहिँ नि यहाँ बसेर पीडितहरूले पाइरहेको भनौँ न अथवा चाहिँ पीडितहरूलाई चाहिँ त्यो दिनुपर्ने कुराहरू चाहिँ कतिपय मिडियाका साथीहरूलाई चाहिँ यहाँ कति आरोपहरू आइरहेको हुन्छ म बाहिर बाहिर सुन्छु होइन. कति पैसा आयो होला यस्तो भयो होला हामीलाई त खबरै गरेनन् भन्ने खालको कुरा मिडियाहरूले अहिलेसम्म कस्तो कस्तो भनौँ न हात हालियो कतिको भनौँ न कोही कोही व्यक्तिको कतिको खुट्टा कतिको उपचार कतिको के कतिको अनेक थरीका चाहिँ उसमा विदेशबाट आएको पैसाले धेरैको उद्धार भइरहेको छ. मिडियाहरूलाई दोष दिनु त्यो चाहिँ एउटा मूर्खता पनि हो होइन. तर हामी जस्तो व्यक्तिहरूले म जस्तो व्यक्तिहरूले अथवा तपाईँ हामी जस्तो व्यक्ति अरू धेरै व्यक्तिहरूले आएका त्यस्ता पैसाहरू बाहिरबाट नआइदिँदाखेरि अहिले पनि मेरो युगमा हिजो मात्रै मलाई 24000 रुपियाँ मेरो आश्रममा आएर दिएर जानुभयो. मलाई 4 महिना अगाडि आएको मनोज दाईको चाहिँ साँची राखेर मैले हिजो छत एउटा चाहिँ आज चाहिँ भनौँ न त्यो 2 बन्डल छतको लागि चाहिँ त्यो पैसा पुग्ने भयो हाम्रो छानाको लागि. त्यसरी गरिरहेको पैसा मैले मिसयुज गरेर के अरे त्यो सुटुक्कै लिएर मैले यसो गरेँ त्यसो गरेँ भन्न पनि सक्थेँ. तर त्यो चाहिँ एकछिन तपाईँको कुरा घाँटी छ होइन. भनेपछि त्यो मैले चाहिँ भनौँ न त्यसरी चाहिँ एउटा चाहिँ भनौँ न गरेका पैसाहरू भोलि मैले मिसयुज गर्ने उहाँले मिसयुज गरिदिनु भयो अथवा अरू एबिसिडी कसैले चाहिँ मिसयुज भयो होइन. मैले अहिले त्यहाँ 2000 रुपियाँ दिइरहेको छु 15000 रुपियाँ 13000 मैले चलाएको छु अन्त एउटा सेवालाई लगाएको छु पछि फेरि चाहिँ अब अरूबाट भएपछि त्यहाँ लगाएर दिन्छु भन्दाखेरि उसले समयमै के अरे चाहिँ के अरे पाउनुपर्ने व्यक्तिले नपाउन सक्छ होइन. अथवा त्यो मान्छेको चाहिँ एउटा चाहिँ मन मर्न सक्छ. अब हिजो पठाइदिनु भएको पैसा मैले भर्खर यहाँ सुने कि हिजो उहाँले चाहिँ पैसा पछिबाट त्यो मिडियामा त्यो भइसकेपछि पैसा पठाइदिनु भएको थियो उहाँले पैसा लिनु मान्नु भएन अरे. अब किन मान्नु भएन होला होइन. त्यही चिजलाई उहाँले चाहिँ नि अब यो भयो त्यो भयो भनेर भन्नु त्यो मैले यति मात्रै कुरा हो कि बाहिरबाट पठाएको पैसा समयमा सही व्यक्तिले ताकै पाओस्. मैले पुनि दाईलाई मात्रै भने होइन मेरो लागि एउटा दिग्गज व्यक्ति हो बौद्धिक व्यक्तिको रूपमा जहिले पनि लिन्छु म होइन. धेरै अध्ययन गरेका व्यक्ति हो म जहिले पनि भनेर आउँछु होइन. धेरै उहाँभन्दा एउटा के अरे उच्च लेभलको व्यक्तिहरूसँग कहिले काहीँ कुरा हुने भयो भने पनि म उहाँको बारेमा चाहिँ भनि नै रहन्छु. उहाँले पनि मेरो बारेमा नराम्रो त्यति भन्नुभएको छैन होइन. र हिजो जुन अहिले चाहिँ बिरामी हुनुहुन्छ होइन र यता के गर्छु उता के जान्छु उता त्यो आफ्नो ठाउँमा छ उहाँको कुराहरू र ती कुराहरू चाहिँ हुँदाखेरि चाहिँ नि जो हिजोको कुरालाई उहाँले पनि त्यति गहिरोसम्म नलिदिएर अब भोलिका दिनबाट चाहिँ हामी यसरी सचेर अगाडि बढ्छौँ. त्यो दिनमा चाहिँ के अरे गल्ती भएको हो मैले दिनुपर्ने पैसा यतातिर अर्को चाहिँ एउटा बिरामीलाई चलाएँ भनिदिनु भएर हुन्थ्यो होइन. तर हिजो चाहिँ सबै चिजमै भएकै हो मैले दिएको हो अहिले लैजानुहोस् पैसा ल यहाँ छ 13000 रुपियाँ पैसा ल लानुहोस् भनेर फोन गरेर तपाईँको पैसा मैले अहिले पठाइदिएँ. किनकि जुन बेला कन्याएको हुन्छ त्यो बेलामा मात्रै चिनाउँदाखेरि आनन्द आउँछ क्या. जुन बेला चाहिएको छ उसले पनि पठाउने मान्छेले पनि मैले पठाएको मैले दिएको पैसा पायो भने चाहिँ पायो भनेर फोटो खिचेर पठाइदिँदाखेरि अनि त्यो के अरे पाउने मान्छेले मैले पाएँ दिदी एकदम के अरे खुसी लाग्यो भनेर भन्दाखेरि त्यो बेलाको चाहिँ आनन्द त्यो बेलाको सेवा त्यो बेलाको चाहिँ एउटा रमाइलै मजा हुन्छ होइन. तर त्यो यस्ता खालका कुराहरू जब आउँछन् होइन त्यसपछि एउटा मलाई पनि एउटा आरोप जस्तो चाहिँ लाग्यो. तपाईँले पनि गर्नु भएको छ भन्ने खालको कुरा भइसकेपछि तपाईँले पनि 1,00,000 रुपियाँको नि के गर्नुभएछ र त्यो तपाईँले पनि खानुभएको भन्ने हल्ला छ त बाहिर त्यो खानुभएको हो त त्यो भन्ने खालको कुरा गर्दाखेरि अनि मलाई पनि अलिकति भएर एग्रेसिभ रूपमा चाहिँ मैले अनि अलिकति चाहिँ मलाई त्यो बेला झनक्क रिस उठेर होइन. कहिलेकाहीँ आफ्नो छोरी आफ्नै श्रीमती आफ्नै बुवा आमासँग पनि बिहानदेखि बेलुकासम्म घरकै लागि त्यसकै लागि कमाएर काम गरेर हिँडिरहेको हुन्छ तिनीहरूले पनि तैँले कहाँ गएको भनेदेखि कहिले कहिले छुट्दा के भने भने त्यो हुन्छ. हिजो त्यो एकछिनको आवेग त्यसको लागि चाहिँ मैले उहाँसँग भनिसकेँ त्यो आवेग हो होइन. त्यसलाई हात हालेर त्यो उहाँसँग मनमुटा फेरि त्यसपछिबाट हामी चिया खायौँ सँगै त्यो गऱ्यौँ त्यो छैन. तर सेवा हो हामी सेवा चाहिँ मिलेर गरौँ होइन एकदम राम्रैसँग गरौँ. र बाहिरबाट आएको चाहिँ त्यस्तो खालका कुराहरू चाहिँ नि त्यसरी भनौँ न अब गरिदिँदाखेरि हुन्छ. हिजोको कुरालाई त्यति भनौँ न मैले आफ्नो आत्मालोचना गरिसकेँ एउटा पुण्यजी जस्तो एउटा एउटा भनौँ न एउटा राजनीतिक क्षेत्रमा पनि त्यतिकै दखल राख्ने व्यक्ति सामाजिक काममा पनि उहाँले अलिकति हात हालिदिनु भएको छ भनौँ न सबै चिजहरू उहाँलाई चाहिँ बुक गरिरहनु भएको छ. उहाँ जस्तो व्यक्तिलाई मैले हात हाल्नु अथवा आरोप लगाउनु अथवा आक्षेप लगाउनु त्यो मेरो मनसाय पनि थिएन हुँदा पनि होइन. र यसमा चाहिँ सामाजिक कामको लागि आएको भने मलाई पनि त्यो पत्रकारले त्यहाँकै सोधिहाल्नु भएको भएर चाहिँ मैले यसको चाहिँ अब उत्तर दिँदाखेरि उहाँले अलिकति हे हो त्यो यस्तो पनि हो नि भनेर उहाँले फेरि बोल्न नदिने मान्छे नै हो उहाँ अलिकति अलिकति बोलिदिनुहुन्छ. त्यसपछिबाट मलाई चाहिँ झनक गरी भन्ने हो त्यति भएको हो त्यसलाई अन्यथा रूपमा कसरी नदिनु होला. म एकदम सर्टकटमा बताउँछु. पहिला त म हिजो सम्पदा बहिनीलाई मैले उहाँको हातमा 13000 रुपियाँ पठाइदिएँ.
पीडित पक्षले त्यो हामीलाई नलिनु भनेको छ, त्यो जो बच्चाहरू आएको हामी कुनै हालतमा लिँदैनौँ भनेपछि के देखियो भने त्यो त यो पैसा मैले युकेमा फिर्ता गरिदिनु रे। यसको मतलब उहाँ चाहिँ सारा 15,000 रुपियाँ उहाँ फिर्ता लिएर अनि यहाँ पीडित सहयोग गरेको यो नाटकबाजी पनि भइरहेको छ। क्यामेराम्यान साथीहरू सबैले ख्याल गर्नु होला, मलाई बोल्न म बाठो छैन, तर्क गर्न आउँदैन उहाँ जस्तो, म साधारण सोझो एकदम घिउघाटो टाइपको मान्छे हो, मैले जे देख्छु त्यही बोल्छु, ब्रह्मले जचेको कुरा, एउटा सोझो मान्छे मेरो केही छैन, लप्पन छप्पन केही जान्दिनँ, मेरो इज्जतको मूल्य 16 अर्बमा पनि आउँदैन, 16 खर्बमा पनि आउँदैन, नाथे गुन्द्रुकको झोलमा पुण्य गौतमले कहिले इज्जत फ्याँक्दैन। थुप्रै बिघा जमिनको मालिक आज धेरै जग्गाहरू बेचेर हामीले समाजको लागि काम गरेका छौँ। म रुद्रप्रसाद गौतम र हिमादेवी गौतमको छोरो, जहिले पनि अरूलाई दिएर खाएको छु, आज पनि 50,000 रुपियाँ मैले गरिबलाई यही महिना खेतीको पैसा बाँडेको छु। मैले जग्गा बेचेर समाज सेवा गर्छु, म कुनै ट्रस्ट खोलेर होइन, म सबै साथीहरूलाई गाली गर्दिनँ, सम्मान गर्छु र मैले यति भन्छु, म केही अरू कुरा गर्दिनँ, अब शब्द होइन कर्म बोल्छ, र मैले ठुलो पाप गरेँ साथी हो, यो देश सतीले सरापेको देश भन्ने म एउटा कम्युनिस्ट मान्छेले विश्वास त गर्दिनँ, तर आदरणीय साथीहरू पुण्य गौतमको अपराध यही थियो, खोरहरी बाबुको खुट्टा कुहिन उसले दिएन, उपचार गर्नको लागि 13,000 रुपियाँ लगेर दियो, त्यो बाबुको ज्यान बचाउनु मेरो अपराध हो, मैले त्यो बाबुको लागि त्यत्रो गर्नु मेरो अपराध हो, त्यसको लागि म क्षमा चाहन्छु, किनभने ट्याक्सीमा चढेर बच्चा खोज्न जाने पैसा मैले पुऱ्याइनँ भनेर यत्रो मलाई ऊ भयो। नियतको कुरा हो नि दाइ, पत्रकार साथीहरू तपाईँको चाहिँ साथमा छन् सबैसँग 1,500 रुपियाँ उहाँहरू जहिले पनि दिनु पनि भएको छ तपाईँहरूलाई, कहिले 500 कहिले 200 100 रुपियाँ दिएर पठाएको मैले देखाएको छु, मैले पनि तपाईँलाई कुनै बेला दिएको थिएँ होला, तर तपाईँले त्यो 13,000 रुपियाँ चाहिँ त्यो बिचरा पीडितलाई ट्याक्सी चढ्नको लागि होस् कि खोज्नको लागि होस्, तपाईँले त्यसलाई टाइममा दिनु पर्थ्यो, त्यो विश्वासको कुरा थियो, त्यो एउटा चाहिँ त्यो नियतको कुरा हो, त्यो तपाईँले चाहिँ भोलि जेसुकै गर्नुहोस् न, नियतमा खोट लाग्यो नि त भाइ, तपाईँले त्यो ट्याक्सी चढ्नको लागि खोज्नलाई भन्ने खालको कुरा भयो भने खोरहरीको लागि हिजो मैले पनि त जहिले के अरे 2,000 रुपियाँ तपाईँकै अगाडि दिएँ त, नियतको कुरा हो दाइ, मलाई उठाउने मान्छेको चाहिँ मन के भयो होला, ढल्न सक्ने बेलामा पनि तपाईँ यति राखराख्ती पार्नुहुन्छ, तपाईँ आँखाबाट आँसु नआएको रुनुहुन्छ, सबै मिडियालाई थाहा छ नि, बाहिर हेर्ने मान्छे चस्मा तपाईँसँग छ भनेर स्टन्ट बाजी गर्दिनँ, हिजो तपाईँसँग चाखेर तपाईँले नै भन्नु भएन, फेसबुक लाइभमै भनेको छु मैले, तपाईँले लगाउनुहोस् तपाईँलाई मेरो तर्फबाट उपाय, चस्माको कुरा भएन दाइ, अब नेटको कुरा गर्नुहोस् के त्यो नेट ठिक थियो तपाईँको, 15,000 रुपियाँ आएको पैसा 2,000 13,000 राख्नु, त्यो नेट ठिक थियो, ट्याक्सी चढ्ने पैसा हो होस् भनेर भन्नु ठिक थियो, मैले अपराध यही गरेँ कि खोरहरी बाबुको उपचार गरेँ, उपचार भयो, अरू समाज सेवा गर्ने व्यक्तिहरूको मन नमारिदिनुहोस्, अरू समाज सेवा व्यक्ति गर्ने व्यक्तिहरूको चाहिँ एउटा विश्वासलाई नतोडिदिनुहोस्, मैले नतोडिदिनुहोस् दाइ, कि तपाईँ राजनीति गरेर बस्नुहोस् कि समाज सेवाको फिल्डमा उत्रिनुहोस्, आउनुहोस् लाजपूर्ण बसमतीमा, आउनुहोस् आश्रममा बा आमालाई भात पकाएर खुवाउनुहोस्, आउनुहोस् मिलेर गरौँ, ठिक छ, 5,000 रुपियाँ गल्ती भएन, गल्ती भए भन्नु नि त, गल्ती भएकोलाई 15,000 आएको थियो, 2,000 दिएँ, 13,000 चाहिँ मैले पछि हिजो दिएँ कि उहाँले गरिबको भनेर भन्नु नि त, एउटा गरिब जो ऋणमा डुबेको, तपाईँ गरिब म पनि गरिब उहाँ पनि गरिब सबै गरिब, यहाँ उसको लागि उपचार गर्नु मेरो गल्ती थियो भने मैले एक्सक्युज गर्छु, मैले भने तपाईँलाई भने तपाईँले त्यो 13,000 रुपियाँ दामको लागि मसँग उहाँसँग अथवा अरू हाम्रो मिडियाका साथीहरूले तपाईँलाई भनेका बेलामा 500,000 रुपियाँ जहिले पनि दिएकै हुन् दिएका छन्, हामी पनि दिन्छौँ, तपाईँले सबैसँग 1,000 ल्याएको खोरहरी बाबु पनि 13 होइन 26,000 पैसा, 1 रुपियाँ लिन्न मैले, 26,000 पैसा उठाउँ, म कसैसँग 1 रुपियाँ डोनेसन लिन्न, आफ्नै तपाईँले भन्न सक्ने आँट गर्नु पऱ्यो नि त, म भन्नु 15,000 आएको थियो त्यहाँ दिए गौतम भन्न सक्नु पर्ने थिएन, होइन विदेशबाट पठाउने व्यक्तिहरूको विदेशबाट चाहिँ भेर्नुहोस् लाखौँमा के षड्यन्त्र स्वरूप विदेशबाट नपठाइदिनु होला कृपया, मलाई मैले पहिला कस्तो षड्यन्त्र भने यो षड्यन्त्र छ पख्नु न, मेरो भनाइ राख्ने मौका दिनुहोस् तपाईँले, एकैछिन धैर्यता लिनुहोस् कृपया, तपाईँले म त्यो एकपल्ट डाटा यहाँ खोल्यो भनेदेखि त्यो म्यासेज मलाई यहाँ त्यस कारण किनकि उहाँको म्यासेज होइन तपाईँले तपाईँ गएर त्यो जसले पैसा पठाइदिनु म उहाँलाई चिन्दा पनि चिन्दैन, हिजो यहाँ तपाईँ उहाँले पठाएको हो, यहाँ तपाईँ उहाँको मान्छे हो,
तपाईँ उहाँको बस पहिरवी गरेर मलाई टाउक दुखेको छ साथीहरू. पहिला म के गर्छु तपाईँको जयन्ती भन्ने जयन्ती दिदीसँग, जयन्ती दिदीसँग तपाईँको फेसबुकमा कन्भर्सेसन भएको छैन? म उहाँसँगको कुरा उहाँसँगै गर्छु, यो मेरो प्राइभेट कन्सर्नको कुरा. अनि तपाईँ किन यस्तो खालको स्ट्रङ त भने भनिदिनुहोस् न, हामी पनि समाजसेवा गर्ने हो, तपाईँ पनि समाजसेवा गर्ने हो, धेरै जयन्तीजीको प्रवक्ता बन्नुभयो, ठिक छ, धन्यवाद. एउटा विदेशमा बसेर समाज सेवा गर्नको लागि केही पैसा पठाउने सहयोग गर्न सक्ने व्यक्तिहरूको लागि हो. दुखी गरिबको हातमा जब पीडितको हातमा पैसा पठाउँछु, पैसा नबुझ्नु भन्नु समाज सेवा. उहाँलाई यो पैसा युकेमै चाहियो. तपाईँले भने बेला किन पठाएको त भने उहाँले भनेको भाका अनुसार मैले अझ दुई दिन दुई दिन पछाडि पठाउँदा हुन्छ त्यो पैसा. उहाँले भने अनुसार मैले इमानदारी पूर्वक दुई दिन अगाडि मैले पठाइदिएँ. र साथी हो होला, त्यस्तो होइन क्या, टाइमिङमा एक घन्टा ढिलो होला, छिटो होला, तपाईँले एउटा नोकररा जस्तो, एउटा तपाईँले सामन्त जस्तो हकार्नुभयो पीडितको परिवारलाई 15,000 रुपियाँ पठाएको पैसा, त्यसलाई 2,000 रुपियाँ किनिदिएको. अनि मैले पीडितलाई पटक पटक तपाईँलाई पैसा पठाउन चाहन्छु भन्दा पीडितले पैसा नलिनु भनेको छ, उल्टै बेलायतमा मलाई दिनु भनेको. तपाईँले कति फेरि फोन गर्नुभयो? तपाईँ हिजो फोन गरे होइन? तपाईँलाई म स्पष्ट हिजो हाम्रो अगाडि फोन गरे होइन? ठाउँमा मैले एउटा केस भयो, यो एउटा देखेको केस मात्रै भयो क्या, धेरै केस हुनसक्छन्, हामी पनि सजग बनाऊ, म सजग बन्छु, तपाईँ सजग बनाऊ, तपाईँले त अरूलाई म्यासेज दिनुपर्ने हो, हामी सबैजना सजग बनाऊ. र विदेशबाट सुन्नुहोस् दाइ, दाइ विदेशबाट त्यस्तो भयो, जति तपाईँले कुरा गरे पनि कुरा एउटै ठाउँमा आरोपिरहेको छ. समाजसेवी मान्छे फुटेर होइन, छुटेर अगाडि बढ्नुपर्छ भने त्यो म्यासेज जाओस् न. तपाईँहरू त यो यसरी विवाद चर्काइरहनु भएको छ, यसरी बढाइरहनु भएको छ. हिजोको कुरा एकछिन पछाडि हात मिलेर फेरि त्यहाँनिर टुङ्ने कुरा फेरि यहाँनिर त्यही रिपिट भइरहेको. यसो गरौँ न, एक दुई स्वीकार नै चाहनु दस सात आठ नौ दस एघार बाह्र तेह्र. सम्पदाजी तपाईँ यता आउनुहोस्, तपाईँले यो पैसा लगिदिनु भयो हिजो, लगिदिन खोज्दा यो पैसा युकेमै चाहिन्छ अरे, 15,000 पठाएको 15,000 उहाँको हातमा चाहिन्छ अरे, पीडितलाई सहयोग दिनु पर्दैन अरे, पीडितलाई 1 रुपियाँ चाहिँदैन अरे भन्ने बित्तिकै यो नियत के हो? एउटा मलाई जानकारी विश्वास टुटेन त मलाई पनि दिनुहोस् न उत्तर, होइन मैले छोडेँ तपाईँलाई, ल भनेको बेलामा दिनु भनेर पैसा दिएको पैसा नदिइसकेपछि विश्वास टुटेको टुट्दैन. अनि उहाँले विश्वास टुटेको टुट्दैन. अब बिरामीको उपचारको लागि गर्छु भन्दा हुन्छ गर्नुहोस् भनेर किन भनेको? बिरामी कुन बेला भन्नु भएको? गल्ती छ, तपाईँलाई म स्पष्टीकरण दिन्न, सम्बन्धित मान्छेलाई कुरा गर्छु. सम्बन्धित मान्छे बाहिर हुनुहुन्छ र ठिक छ, मैले टाइममा दुई दिन अगाडि दिनु मेरो भुल होला, उहाँले पर्सिको भाका राख्नु भएको छ, मैले तपाईँले जयन्तीजीको पक्षमा धेरै वकालत गर्नुभयो. धेरै व्यक्तिहरू हुन्छ, एकछिन पाउनुहोस्, धेरै व्यक्तिहरू हुनुहुन्छ जो ती व्यक्तिहरू विदेशमा बसेका व्यक्तिहरूले आफ्नो घाँस काटेर आफ्नो अलिकति थोरै आफ्नो नेपालको लागि भनेर पठाएको सहयोग रकम टाइममा नपुग्दाखेरि उनीहरूको विश्वास टुट्छ, अरू धेरैको विश्वास टुट्छ. अनि हो, मैले एउटै भुल के गरेँ भने त्यो रकमले एउटा बिरामीको ज्यान बचाएँ साथी, त्यति हो मेरो भुल. खोराहरीको ज्यान बच्यो, उसको गोडाको अपरेसन भयो त्यो रकमको कारण. यदि त्यो बापत मैले सजाय भोग्नुपर्छ भने म जुनसुकै सजाय भोग्न पनि तयार छु, मेरो एकदम टाउको दुखिरहेको छ. म 1,000 थप दिएर यो पीडितको एकचोटि यो रकम त्यो पीडितको हातमा तपाईँहरूले पुऱ्याइदिनु होला कृपया कसैले, किनभने पीडितलाई नदिनु भनेको छ. अब युकेमै चाहिने भए पनि उहाँलाई मैले ब्याज दिएँ 1,000 ल, युकेमा पुऱ्याइदिनु होला उहाँलाई. 15,000 उताबाट पठाउने एउटा गुन्डाको पक्षमा बोल भन्ने मैले नबोलेपछि यत्रो षड्यन्त्र गरेछ गुन्डा भने. अनि त्यसपछि कुरा हो यो चाहिँ एउटा क्लियर गरिदिनु, एउटा जहिले पनि एउटा चाहिँ यो भनौँ न होइन तपाईँलाई भन्ने कुरा मिडियाको अगाडि यो सबै कल डिटेल अर्कै कुरा भित्र अदालतमा कल डिटेल सहित के संवाद छ जम्मै आउँछ, सब आउँछ, कल डिटेल्स आउँछ. अब म सर्वोच्च यो सबै चिजहरू तपाईँकै कारणले 15,000 रुपियाँ पैसा टाइममा तपाईँले भनेकै बेला नदिँदाखेरि आएको कुरा हो. 15,000 मान्छेको जिन्दगीमा खुसी पनि आफैले गर्दाखेरि हो, दुःख पनि आफैले गर्दाखेरि हो दाइ. आफूले लाखौँ लाख गरिबलाई नखाइकन बाँडेको छ. तपाईँ अस्तिसम्म राजनीति गर्दै हुनुहुन्थ्यो, अस्तिसम्म म नेकपाको सधैँ नेकपा हुँ खै त, त्यस कारण कति दिन भयो तपाईँले यो पैसा 1,000 न्याय दिन थाले कति दिन भयो?
अब ब्याज सहित दिएको छु, त्यो अघि दिनु होला। हो यो खराब नियत के देखियो भने होइन, पीडित हिजो किनिदिनु नि त, उहाँले हिजो 13,000 रुपियाँ उहाँले किनेर पठाएको, उहाँ आफै किनिदिनु, उहाँ आफै उहाँ जसले पाउनु पर्ने उहाँ आफैले गएर दिन जान किन्न सकेको होइन, युकै पुग्नु पर्थ्यो। पीडितलाई नचाहिने रे यो दुनियाँमा कस्तो, उहाँ किन नगए भने हिजो पीडित 13,000 रुपियाँ तपाईँ उहाँको अगाडि पढ्न नसके हो क्या, जसलाई दिनु पर्थ्यो 15,000 उहाँको अगाडि तपाईँले पनि मलाई हात हाल्नु भएको छ, फ्रेममा देखिन्छ, फ्रेममा देखिन्छ, तपाईँले मलाई तपाईँले पनि यो गर्नु पर्यो त्यो गर्नु पर्यो भने गल्ती हो भएको छ, फ्रेम अगाडि बगैदा कुट्नु भएको छ, त्यो भिडियो साक्षी छ, तपाईँले मलाई लोपर्ने कुट्ने काम गर्नुभएको छ, घोक्राई मुन्टाई गर्नुभएको छ, तपाईँको नियतलाई गरे भने पुण्य गौतमले गरे होइन क्या, तपाईँको त्यो गलत नियत, विदेशबाट सहयोगको लागि पठाएको पैसा तपाईँले 2,000 रुपियाँ दाम दिएर चाहिँ अरू पैसा तपाईँले अन्तर्तिर गर्नु भएको, झन् कालो नियत, पुण्य गौतम विरुद्ध प्रोपोगान्डा गर्न जहाँ पुण्य गौतम पुग्छ त्यहाँ तपाईँले नङ्ग्युँदै हिँड्नु भएको छ, जबकि पुण्य गौतमले 1,00,000 रुपियाँ गरिबको लागि आफ्नो गोजीबाट पिएचडी बाबालाई 5,000 अन्त गएर उपचार गरेर अस्ति पीडितलाई तपाईँले कतिसम्म निज कुरा गर्नुभयो, मैले त्यो गरिबलाई यहाँ आएर 1,000 खाऊ है नानी बाबु भनेर दिएको कुराको पनि भर्सना गर्नु, लजमा लगाएर राख्नु तपाईँ अघि, तपाईँ नै लगेर तपाईँ लजमा लगाएर राख्ने, पैसा दिएर मैले केही गर्नुहोस् पनि भनिनँ, तपाईँ खाना खानुहोस् भनेको, कृपया यो दुष्प्रचार नगरिदिउँ, पीडितलाई मैले खाना खान दिएको पैसा हो, 1,000 मैले थप दिएँ, सायद यो ब्याज चाहिएको होला उहाँ जैन युकेमा यो फर्काइदिनु होला, किनभने उहाँले पीडितलाई 1 रुपियाँ पनि सहयोग गर्नु भएन, जयन्तीजीले उहाँले जति पैसा पठाएको त्यति नै युकेमा फिर्ता, तपाईं टाइममा किन नदिनु भएको भने यही पैसा तपाईं पीडितलाई टाइममा किन नदिएको, तपाईं जयन्तीजी हो किन नदिएको, उपचार गरी किन खोरारी बाबुको खुट्टाको उपचार गरी, तपाईंले सुन्नुहोस् जसलाई आएको हो त्यसलाई त्यसलाई दिन किन नसक्यो, हामीसँग किन नमाग्यो, तपाईँ थर्ड पर्सन हो, तपाईँ यो बिचमा घुस्नु मिडियाका साथीहरूसँग, अरू बेलामा तपाईँ 100 रुपियाँ ल्याउनुहोस् त, 1,000 ल्याउनु तपाईँ माग्नु सक्नुहुन्छ, खुरारीको उपचार गर्नु पर्यो, मेरो नेचर सोध्नुहोस् यहाँ, कोही कोही बाँकी छैन तपाईँलाई पैसा दिनु बाँकी, मैले दिएको छु टाइम टाइममा, तपाईँले मलाई दिनु भएको छैन, मेरो बरु तपाईँले खुट्टा लाएर हिँड्ने जुत्ता मैले किनिदिए हो, तपाईँले के गर्नु हो होइन, सन्दीपजी हुनुहुन्थ्यो म तपाईँको जुत्ता लिन्न, तपाईँको जुत्ता लगाउँदिनँ, लैजानुहोस् तपाईँको जुत्ता लिन्न भनेर मैले त्यतिखेर भनेको, म नाङ्गो खुट्टा हिँड्छु, तपाईँको तपाईँले म लिन्न है जुत्ता भनेर सन्दीपजी तपाईँ आएर झुटो नबोल्नुहोस्, यो दिनको समय छ, तपाईँको जुत्ता चाहिँदैन, तपाईँको मलाई केही चाहिँदैन, तपाईँले जीवनमा यो जुत्ता दिएर मलाई ऋणी बनाउन खोज्नु, यो जुत्ता लिन्न भनेर मैले भनेको हो कि होइन, तपाईँ मैले लिन्न भनेर भन्दा प्लिज यति लिइदिनुहोस् मेरो तर्फबाट भन्नु उपहार भन्नुभयो, तपाईँको लागि मलाई बोझ भयो यो जुत्ता लैजानुहोस्, म भित्तो खुट्टा हिँड्छु, मोजा पनि लैजानुहोस् ल, तपाईँले किनिदिएको फाटेको मोजा यहीँ छ, यो पनि लैजानुहोस् ल, अरू के चाहिन्छ अनि मैले ब्याज पनि तिरेँ तपाईँलाई, तपाईँको जुत्ताको मोल 800 हो, 1,000 दिएँ, केटाकेटीपन व्यक्ति पिएचडी गरेको भन्नुहुन्छ, अनेक कुरा गर्नु, उहाँले मलाई अनावश्यक ऋणी बनाएर दुष्प्रचार गर्ने, म तपाईँको केही बोझ लिन चाहन्न, तपाईँको जुत्ता पनि लानुहोस्, 1,000 ब्याज आयो 200 तपाईँ लानुहोस्, 800 जुत्ता हो, म ऋणी हुन चाहन्न, यो चस्मा पनि तपाईँको उपहार, होइन मलाई उहाँको सफलता होस्, भलो होस्, उहाँको हित होस्, उहाँलाई जीवनमा उत्तरोत्तर सफलता मिलोस्, उहाँले मलाई पिटिरहनुहोस्, थप्पड हानिरहनुहोस्, म सहन्छु, म बुझाउँछु, अन्याय सहन्छु, गौतम बुद्धले पनि अङ्गुली माल खोडा लिएर जाँदा ल काटबाबु बाबुको सहयोग गर्नको लागि 13,000 रुपियाँ मिडियासँग किन भन्नु भएन रे, उहाँले उहाँले किन भन्नु भएन, होइन तपाईँलाई सोधेको क्वेसन तपाईँ भन्नु न, अब तपाईँ किन नि फेरि उहाँ तपाईँको जुत्ताको म ऋणी यो लानु होला, तपाईँको मलाई ऋणी बनाउनु भयो तपाईँले, होइन तपाईँ अगाडि हुनुहुन्छ, उहाँले मैले जुत्ता लगाउँदिनँ विनयजी, तपाईँको भन्दा किनिदिया हो कि होइन जबरजस्त,
उहाँले तपाईँलाई मैले जुत्ता एउटा उपहार दिएको कुरालाई पनि किन आयो भन्ने उहाँको दुष्प्रचार। मैले उपहारलाई मागे भनिन्छ, तपाईँले जबरजस्ती दिएको कुरा हो नि त। काम पनि छ, राम्रैसँग कुरा गरेर गएको। तर जब कुरा गर्नु बस्यो, उहाँको कुरा गर्ने शैली तरक देखा एउटा छ, मिडियाको अगाडि अर्कै भनिदिनुहुन्छ, अनेक कहिले रोइदिया यस्तो गरिदिनुहुन्छ, कहिले खुट्टा दुख्यो भनिदिनुहुन्छ। म सिधा व्यक्ति, म स्पष्ट व्यक्ति, म एकदम स्पष्ट व्यक्ति, म गल्ती गरेर गल्ती भयो भन्न सक्ने व्यक्ति, गल्ती नभए व्यक्तिलाई गल्ती भएको छैन भन्ने व्यक्ति, जे गल्ती भएको 15,000 रुपियाँ पैसा 15,000 दिनु पर्थ्यो, खुरारीलाई 13,000 रुपियाँ मिडियासँग माग्न सकिन्थ्यो, अरूसँग भन्न सकिन्थ्यो, अस्पतालले अथवा अस्पतालमा गएर ए है हामी भोलिका दिनमा दिन्छौँ पछिका दिनमा दिन्छौँ भनेर जिम्मेवारी र साँची पर्न सक्नु पर्थ्यो। 13,000 रुपियाँ दिने चाहिँ उ गर्ने मान्छे बुद्धि आएन होला मिडियो गर्नु पर्थ्यो नि अन्त उठाउने त्यो पैसा थालेको होला। सुन्नु भयो होइन एकछिन मैले त्यहाँ हजुर होइन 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 उहाँलाई जान दिउँ ठिक छ धन्यवाद। उहाँले ठिक छ उहाँले बस्न चाहनुहुन्न भने उहाँ उहाँले ठिक छ ठिक छ होइन म के भन्छु भन्दाखेरि अब पैसाको 13,000 पैसाको कुरा आयो, त्यो सब मेरो कारणले हो होइन, त्यो बाबुको लागि मेरो कारणले गर्दाखेरि हो। यदि त्यो कुरामा मैले सरी माग्नुपर्छ पुण्य सरले भन्दा पनि माग्नुपर्छ भने म माग्छु तपाईँको तर्फबाट, मै सरी होइन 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 तपाईँको तर्फबाट म सरी माग्छु। र अर्को कुरा के भन्छु भने अब जस्तो दाइले निकाल्नु हो हस्पिटलको कुरा दुई चार बोल्दा पनि हुन्थ्यो होला भन्ने कुरा हो। उहाँबाट उहाँको सोचाइबाट हेर्दाखेरि उहाँ राइट हुनुहुन्छ, म रङ भन्दिनँ। र जसले पैसा पठाउनु भयो जुन व्यक्तिको लागि, उहाँको तर्फबाट हेर्दा पनि उहाँ राइट हुनुहुन्छ होइन। तर के भयो भने त्यो बाबु चाहिँ त्यहाँ 3 महिनादेखि बसिरहेको कारणले चाहिँ पैसा चाहिँ एकदम धेरै तिर्नुपर्ने स्थिति भइसकेको कारणले चाहिँ स्थिति आएको थियो। मैले पनि पर्सनल मैले पनि गरिरहेको थिएँ, त्यतिले पनि नपुगे पछाडि चाहिँ अब के गर्ने त भन्ने क्वेसन उठिसके पछाडि चाहिँ हाम्रो सल्लाह भएर चाहिँ त्यो पैसा त्यसरी दियो। र त्यसको 2-3 दिन पछाडि पैसा म्यानेज भयो। पैसा म्यानेज भइसके पछाडि दाइ र म त्यहाँ चाहिँ एउटा चाहिँ किडनी पीडितको लागि चाहिँ हामी त्यहाँ जे जति सकिन्छ त्यो सहयोग पनि गर्ने र बाँकी के अरे र त्यहाँबाट भक्तपुर गएर चाहिँ त्यो 13,000 चाहिँ त्यहाँ दिदिनी पनि भनेर हामी गयौँ निस्क्यौँ। तर यहाँ गोठाटारको अब भनौँ न ए गोठाटारको ओह्रालोमा पुगेपछि हामी बाइक तपाईँको त्यहाँ बाइक एक्सिडेन्ट भइसके पछाडि अनि उहाँ चाहिँ हिँड्दै जानुभयो। अब मेरो चाहिँ स्थिति भएन त्यहाँबाट जाने, बाइक पनि बिग्रियो, म त्यहाँबाट फर्केँ र मैले उहाँलाई पनि अनि त्यहाँबाट कुरा अगाडि नै आइसकेका छन् होइन, यी सबै कुराहरू भइसकेका छन्। अब दुवैजनालाई एउटा के सल्लाह भन्दाखेरि हिजो तपाईँहरू आपसमा चर्काचर्की भए एकछिनपछि हात मिलाइसकेपछि यो कुरालाई अगाडि विवादको रूपमा लानु आवश्यकता पक्कै छैन, हात मिलाएर यो कुरालाई यहीँ समाधान गर्दा राम्रो होइन। पुण्यजी म एउटा सर उहाँको कुरा गाडी एउटा कुरा भन्छु र अब के अरे 13,000 दिनुपर्ने हो, 1,000 रुपियाँ उहाँले थपिदिनु हो र 15,000 पुऱ्याए उहाँले पुऱ्याइदिनुपर्छ भने मेरो तर्फबाट पनि म 1,000 रुपियाँ प्लस पुऱ्याइदिनु। त्यो पैसा सापट होइन, यहाँ दान गरेको नाटक गरिएको पैसा, त्यो पैसा दान होइन रहेछ, यहाँ पुण्य गौतमलाई बदनाम गर्न पठाइएको कालो धन रहेछ। पुऱ्याइदिए भएदेखि त राम्रै हुन्थ्यो, तपाईँ नै ठुलो, तपाईँ नै महान, तपाईँकै कुरा माथि पर्यो। धन्यवाद। होइन विवादको कुरा भएन, यहाँनिर यहाँ त विदेशमा बसेर नेपालको लागि सहयोग गर्ने व्यक्तिहरूको मन मोर्न सक्दैन। मैले पनि त हिजो होइन, मैले एक्सक्युज कन्डिसन कसरी मागेँ भने यदि त्यो पैसा ढिलाइ भएर यता खुरारी बाबुको ज्यान बचेको हुनाले, उहाँको उपचार भएको हुनाले, उहाँको तर्फबाट एउटा गरिबको ज्यान बचाउन, ऋणमा चुरोमा डुबेको, जग्गा जमिन सकेको, खुट्टा कुहिएको गरिबको उपचारको लागि मैले त्यो पैसा सदुपयोग गर्दा मेरो हामीले पनि गरिरहेका छौँ खुरारी बाबुको लागि, अरूले पनि गरिरहेका छौँ। यो पिनेजी तपाईले लानु होला, म यहाँबाट के भन्न चाहन्छु भने लानु होला, म जुत्ता पनि लानु होला। यसो गरौँ न दाइ, के भयो हामी के भन्छौँ भने म के भन्न चाहन्छु भने
उहाँको जुत्ताको 200 थपेर दिएको छु ऋणी भाइ, उहाँले उपहार दिएको कुरालाई पनि प्रचार गर्नु, मैले उहाँले चस्मा मैले उहाँलाई उपहार दिए पनि भनेको छैन, त्यस कारण उहाँ बडो बहादुर हुनु बडो, उहाँले हकाई धकाई गर्न नि मिल्छ, कुट्न नि मिल्छ, घोक्राई मुन्टाई गर्न पनि मिल्छ, अनि मैले गरिबलाई उपचार गरेको कुरा पनि त्यो ठिक होइन भनेर उहाँले भनिदिँदा पनि उहाँको सुनवाई हुन्छ, उहाँ ठुलो काजी खानदानको मान्छे, म बबुरु बिचरो मैले के जानेको छु के बुझेको छु, मेरो यही भूल हो कि मैले रुन पनि नपाइने, आँसु पनि झार्न नपाइने, गरिबको पक्षमा उपचार पनि गर्न नपाइने रे,